सबभन्दा पहिला त लकडाउनका बेला तपाई आफै कसरी समय व्यतीत गरिरहनु भएको छ? मैले यो अवधिमा संसारभरि महामारीको रूपमा फैलिएको जुन यो कोरोना भाइरसको संक्रमण छ यसको बारेमा गहन अध्ययन गरिरहेको छु। कुन देशले कसरी यो प्रकोपसँग जुझ्नको लागि कस्ता योजना बनाएको छ, ती योजनाहरू हाम्रो सन्दर्भमा पनि कुनै उपयोगी छन् कि, र यसको प्रकृति कस्तो छ? यो व्यक्ति व्यक्तिमा फैलिएर समुदायमा फैलिने अनि समुदायबाट देशभरि फैलिने प्रकृति कस्तो छ, यसलाई रोकथामका कस्ता उपायहरू अपनाइरहेका छन् भन्ने कुरालाई म नजिकबाट हेरिरहेको छु। र त्यसको साथसाथै हाम्रो देशमा विभिन्न ठाउँमा उत्पन्न हुने समस्या, विशेष गरी म जुन क्षेत्रको सुदूरपश्चिमको इन्चार्ज छु त्यहाँको क्षेत्रमा र अन्तबाट पनि आएका जुन गुनासाहरू समस्याहरू छन् त्यसलाई समाधान गर्नको लागि केन्द्र सरकारसँग, प्रदेश सरकारसँग, स्थानीय तहसँग समन्वय गर्ने, अस्पतालसँग समन्वय गर्ने, समुदायले उठाएका कुराहरूलाई सम्बोधन गर्नको लागि कसरी अगाडि जाने भन्ने सम्बन्धमा सहयोग पुर्याउने यिनै काममा म संलग्न रहेको छु। जस्तो अहिले सर्वसाधारण नागरिकले मूल रूपमा दुईवटा प्रश्नहरू उठाइरहेका छन्। पहिलो त जनजनमा चाहिने अत्यावश्यक सामग्रीहरू जस्तै ग्यास लगायतका अत्यावश्यक सामग्रीको आपूर्ति कमजोर भइरहेको छ भन्ने एउटा गुनासो छ। अर्को, पहिलोपटक कोरोना भाइरस संक्रमित देखिएको 2 साताभन्दा बढी भइसक्यो र पनि परीक्षणको दर अत्यन्त न्यून छ, यो प्रश्न पनि उठाइरहेका छन्। सत्तारूढ दलका नेता भएका नाताले र भर्खरै जसरी भन्नुभयो अरू देशहरूले कसरी कोरोना भाइरसको संक्रमणसँग जुझ्नको लागि योजनाहरू बनाइरहेका छन् भन्ने बारेमा तपाईले अध्ययन गरिरहेको छु भन्नुभयो। तपाई यसमा के भन्नुहुन्छ? यो जनताले दिएको सुझावलाई हामीले विनम्रतापूर्वक गहन रूपमा लिनुपर्छ र जुन देशमा, जस्तो उदाहरणको लागि ताइवान, दक्षिण कोरिया जस्ता देशहरू, चीन जसले यो संक्रमणलाई रोक्न अलिकति सफलता हासिल गरेको देखिन्छ, ती देशहरूमा परीक्षणको व्यवस्थालाई व्यापक पारिएको छ र प्रतिकारात्मक सुरक्षात्मक उपायहरू अपनाइएको छ। हामीले पनि ती देशहरूबाट सिक्नु पर्दछ। हाम्रो देशमा अहिले यो कोरोना भाइरसको संक्रमणको परीक्षण केवल काठमाडौँमा मात्रै हुन्छ, टेबुमा। हामीले कम्तीमा पनि 7 प्रदेशका राजधानीहरूमा र अझ त्यसलाई विस्तार गर्दै जिल्ला सदरमुकामहरूमा पुर्याउनु पर्छ। त्यसो भयो भने संक्रमित व्यक्ति पत्ता लाग्छ र त्यो संक्रमित व्यक्तिलाई हामीले अलग राखेर, जसलाई अंग्रेजीमा क्वारेन्टाइन भनिन्छ, हामी अरूलाई त्यो संक्रमणबाट बचाउन सक्छौं। त्यसकारण यतातर्फ हामीले गम्भीर रूपमा ध्यान दिनुपर्छ। चीनमा जति बेला वुहानमा यो संक्रमण फैलियो र त्यसपछि हामीले केही नेपालीहरूलाई नेपाल पनि फर्कायौं, त्यस यताको समय हामीले जसरी अत्यधिक सदुपयोग गर्नु पर्थ्यो र यो व्यवस्थापन गर्नु पर्थ्यो त्यसमा अहिलेका घटनाक्रमहरूले हामीले केही पाठ सिक्नु पर्ने देखिन्छ। तर पनि हामीले आजका चुनौतीहरूको सामना गर्ने हो र भोलि अप्ठ्यारो आउन नदिनुको लागि मैले अघि भनेका कुराहरूमा ध्यान दियौ भने त्यसले राम्रो हुन्छ जस्तो लाग्छ मलाई। तर तपाईले भने जस्तो त भइरहेको छैन। सदरमुकाममा अस्पतालहरू जे छन् ती जनशक्ति पनि पर्याप्त छैन, पूर्वाधार पनि छैन। सँगसँगै लकडाउन जुन सरकारले गरेको छ यो पनि करिब करिब शहर केन्द्रित छ। गाउँमा अझै पनि कोरोना भाइरस सम्बन्धमा सचेतना एक त छैन, अर्कोतर्फ विदेशबाट आउनेहरूको संख्या पनि तपाई जुन क्षेत्रलाई प्रतिनिधित्व गर्नुहुन्छ त्यहाँ बढी छ र संक्रमण पनि पछिल्लो समय देखिएका फाटोफुटो केही संक्रमणहरू छन्, यो पनि गाउँमै ज्यादा देखिएको छ। यो एकदमै सचेत हुनुपर्ने विषय हो। मैले धेरै दिन अगाडि प्रतिनिधि सभामा पनि, प्रतिनिधि सभाका समितिहरूमा पनि यसतर्फ मैले सम्बन्धित निकायको ध्यान आकर्षण गरेको थिएँ। अहिले जुन तपाईले सुदूरपश्चिमको कुरा गर्नुभयो, गड्डा चौकीदेखि लिएर विभिन्न भन्सार बिन्दुहरूमा मान्छेहरू आउने क्रम अझै रोकिएको छैन। हामीले त्यसकारण जसरी विश्व स्वास्थ्य संगठन अन्तर्गत विभिन्न देशहरूले विश्वकै देशको नागरिक भए पनि त्यहाँ निजहरूलाई उपयुक्त किसिमको स्वास्थ्य सुविधा दिनुपर्ने, आपूर्ति व्यवस्थाको प्रणालीभित्र उनीहरूलाई पनि संलग्न गराउनुपर्ने भन्ने आह्वान गरेको छ। हाम्रो परराष्ट्र मन्त्रालय मार्फत हामीले संसारका सबै देशहरूलाई तदनुकूल नै समन्वय गर्नुपर्छ। सायद गरिरहेको पनि होला सम्बन्धित व्यक्तिहरूले, हामीले त्यो गर्नुपर्छ। र अहिले जे स्थितिमा हामी छौँ यो स्थितिमा हामीले अझै पनि स्वास्थ्य कर्मीहरू जो एकदम अग्रिम पङ्क्तिमा हुनुहुन्छ उपचारको, उहाँहरूलाई उपयुक्त किसिमले प्रतिरक्षात्मक स्थितिमा उहाँहरूलाई राम्ररी मनस्थिति हुने गरिकन पुर्याउने, अर्थात् सुरक्षा पोशाकहरू उहाँहरूलाई उपलब्ध गराउने, औषधि उपलब्ध गराउने, मास्कहरू उपलब्ध गराउने, सुरक्षाकर्मीहरू जो खटिनु भएको छ उहाँहरूले यो आपूर्ति व्यवस्थाका लगायत अन्य कुराहरूमा पनि जनतालाई निर्देशित गर्नुपर्ने, त्यहाँ सहयोग गर्नुपर्ने छ। उहाँहरूलाई पनि सुरक्षित तुल्याउने र कम्तीमा पनि तपाईँले अघि जुन औल्याउनु भएको छ 7 प्रदेशका सदरमुकामहरूमा र विशेष गरी जिल्ला सदरमुकामहरूमा रहेका अस्पतालहरूमा हामीले यो सुविधा दिन सक्यौं भने हामी यो परीक्षणको प्रणालीलाई सुदृढ गराउन सक्छौं। आज त कोरोनाको यो भर्खर भर्खर यहाँ संक्रमण हुँदैछ हाम्रो, यो भोलि ठूलो मात्रामा फैलियो भने हामीलाई झनै अप्ठ्यारो पर्न सक्छ। यो कुरालाई ध्यानमा राखेर यो परीक्षणको व्यवस्थालाई व्यापक रूपमा लैजानुपर्छ र यन्त्र उपकरणहरू हामी जहाँबाट प्राप्त गर्न सक्दछौं तुरुन्तै ल्याउनुपर्छ र हाम्रो खरीद प्रक्रिया प्रणालीमा यदि विलम्ब हुने स्थिति छ भने त्यसलाई पनि हामीले सहज बनाउनुपर्छ। तर ध्यान दिनु के पर्छ भने यसमा भ्रष्टाचार नहोस्, अनियमितता नहोस्। यस्तो अप्ठ्यारो बेलामा जसले भ्रष्टाचार, अनियमितता, कालोबजारी गर्छ त्यस्ताहरूलाई सरकारले कडा भन्दा कडा कारबाही गर्नुपर्छ। र जनताहरूलाई पनि म के आह्वान गर्न चाहन्छु भने यदि कसैले कुनै गरेको भेटियो भने हामीलाई खबर गर्नुस्। हामी जस्तो व्यक्तिलाई खबर गरियो भने पनि हामी सम्बन्धित निकायले भन्छौं र सम्बन्धित निकायले भनौं र यो साझा अभियानमा साझा चुनौतीको सामना गर्न अगाडि बढौं भन्ने मेरो हार्दिक आह्वान छ। यो अनियमितता भ्रष्टाचारको कुरामा एकैछिनमा आउँछु, तर मैले भने जस्तो 2 साता भन्दा बढी भइसक्यो पहिलो परीक्षण, पहिलो संक्रमित देखिएको, तर यो अवधिमा पनि जम्मा जम्मी 700 का हाराहारीमा मात्रै परीक्षण हुनु के यो सही हो? तपाईले अध्ययन गरे अनुसार विभिन्न देशहरुमा यसै गरी परीक्षणको दर बढ्ने हो? कोरियालाई हामीले एउटा उदाहरण मान्यौं भने परीक्षण प्रक्रियाबाट नै यो फैलिने कुरालाई रोक्न सफलता हासिल गरेको छ अहिलेसम्म। हाम्रो परीक्षण केवल काठमाडौँमा टेकुको अस्पतालमा मात्रै हुन्छ, यो यसै न्यून छ, यो एकदमै कम हो। त्यसकारण हामीले नेपालका जस्तो सुदूरपश्चिमदेखि लिएर सुदूरपूर्व, उत्तर, दक्षिण सबैतिर त्यहाँ यो परीक्षणको व्यवस्था गर्ने प्रणालीलाई तुरुन्तै अगाडि बढाउनु पर्छ। यदि हामीले त्यो गर्न सक्यौं भने यो अत्यन्त संक्रामक रोग छ, यति छिटो फैलिन्छ। हामीले कुनै एउटा व्यक्तिले परीक्षण गर्ने यो मौका पाएन भने उले तुरुन्तै यो रोग सैकडौं व्यक्तिमा फैलाउन सक्छ भन्ने कुराप्रति सजगता अपनाउनु पर्छ। ढिलो भइसकेको छ। अब हामी तीव्रताका साथ युद्ध स्तरमा हाम्रो राज्य प्रणालीका सम्पूर्ण अवयवहरूलाई परिचालन गर्ने, हामी सबैले आफ्नो ठाउँबाट के भूमिका खेल्नुपर्छ हामीले त्यो खेल्ने, राज्यले एकीकृत योजना ल्याउने र प्रभावकारी रूपमा दृढतापूर्वक अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ। तर यो आवश्यकता देखिरहँदाखेरि पनि प्रदेश सरकारले गर्न चाहेका कामहरुमा पनि संघीय सरकारले सहयोग गरेन भन्ने खालको प्रदेश सरकारहरूको गुनासो छ। स्थानीय सरकारहरू आफ्नै रफ्तारमा अगाडि बढिरहेका छन्, कुनै स्थानीय सरकारले के गरेछ अर्कोले के गरेछ न त्यो वैज्ञानिक देखिन्छ न त्यो व्यवस्थित देखिन्छ। तपाई केन्द्रमा बसेर एउटा क्षेत्रको प्रतिनिधित्व गरिरहँदाखेरि र सत्तारूढ दलकै नेता भइरहँदाखेरि आफ्नै क्षेत्रका लागि भने तपाईको पहल के हुन सक्छ र के गरिरहनु भएको छ? मैले त्यसैले अघि एकीकृत योजनामा जोड दिए। केन्द्र सरकारले यति बेला बाह्य देशका अनुभवहरू, हाम्रै आफ्नै अनुभव, हामीले के बाट पाठ सिक्नुपर्ने हो त्यो सम्पूर्ण रूपमा व्यवस्थित रूपमा एउटा एकीकृत योजना ल्याउनु पर्छ। त्यो एकीकृत योजनालाई कार्यान्वयन गर्नको लागि यदि कानुनको कुनै बाधा व्यवधान छ भने त्यो कानुनलाई पनि तदनुकूल नै सच्याइनुपर्छ, संशोधन गरिनुपर्छ। किनभने यो संकटको बेला हो। र जहाँसम्म तपाईले म जुन ठाउँबाट प्रतिनिधित्व गर्छु सुदूरपश्चिम प्रदेशको कुरा गर्नुभयो, सुदूरपश्चिम प्रदेशमा यो कोरोना भाइरसका संक्रमितहरूलाई परीक्षण गर्ने व्यवस्था अहिलेसम्म छैन। त्यसकारण कम्तीमा पनि त्यहाँको प्रदेश सरकारले अहिले धनगढी स्थित सेती अञ्चल अस्पतालमा त्यो व्यवस्था हुनुपर्छ र त्यसको सँगसँगै उतापट्टि पहाडी इलाकालाई संलग्न गराउनको लागि बैतडी र डोटीमा अहिले गर्नुपर्छ। जस्तो असमको बायरपटा अस्पताल पनि प्रभावकारी हुन सक्दछ, त्यहाँ धेरै राम्रो सुविधा छ। यी सबै कुराहरूलाई सरकारले ध्यान दिनुपर्छ र केन्द्र सरकारले यसमा सहयोग गरोस् भनेर त्यहाँको सरकारले भनिरहेको छ। यतातर्फ केन्द्र सरकारको ध्यान जानुपर्छ। र यसै गरी अरू प्रदेशहरू, 2 नम्बर प्रदेशमा जनसंख्याको बाक्लो बस्ती छ त्यहाँ, र भारतसँगको आवतजावतमा त्यहाँ अहिले पनि मैले कतिपय ठाउँमा सुनिरहेको छु सीमाना त्यति राम्रो नियमन भएको छैन। यी सबै कुरालाई ध्यानमा राखेर अगाडि बढ्नको लागि केन्द्र सरकारले एकीकृत योजना ल्याउनु पर्यो। यसमा औषधिको वितरण, आपूर्ति प्रणाली, सुरक्षात्मक उपायहरू, सुरक्षाकर्मी, चिकित्सक, अस्पतालमा काम गर्ने कर्मचारी, स्वास्थ्य कर्मी सबैको लागि एकीकृत योजना ल्याएर तदनुकूल नै प्रदेशहरूलाई पनि अगाडि बढ्नको लागि निर्देशित गर्नुपर्छ। जस्तो भारतले परीक्षणमा सघाउनका लागि भनेर किट र जनशक्ति पठाउँछु भन्दा नेपाल सरकारले जनशक्ति चाहिन्न, किट मात्रै पठाऊ भन्यो नि। जस्तो तपाईले सुदूरपश्चिम प्रदेशको कुरा गरिरहँदाखेरि विभिन्न ठाउँमा परीक्षण प्रयोगशालाहरू बनाउन सकिन्छ भनिरहँदाखेरि त्यहाँ जनशक्ति चाहिँ पर्याप्त छ त, किट चाहिँ भएको हो त? अहिलेसम्म हाम्रो स्थिति के देखिन्छ भने हामीसँग सामग्रीको अभाव हो। अहिले हामीसँग जनशक्ति छ। अहिले हामीसँग भएको जनशक्तिलाई हामीले पूर्ण परिचालन गरेर भोलि नभ्याउने स्थितिमा जनशक्ति बाहिरबाट लिनु उपयुक्त हुन्छ। अन्यथा के हुन्छ भने आफ्नो जनशक्ति यत्तिकै निष्क्रिय हुने अनि अरूलाई ल्याएर यहाँ काम गराउँदाखेरि हामी यसबाट अनुभव पनि प्राप्त गर्न सक्दैनौँ। त्यसकारणले गर्दा जुन मैले त समाचार माध्यममा भारतबाट त्यो जनशक्ति सेनाहरू आउने भन्ने सुने मैले, र नेपालले अहिले कहीँबाट सेना ल्याउनु उपयुक्त हुँदै हुँदैन, त्यो चीनबाट होस्, अमेरिकाबाट होस् या भारतबाट होस्। हामी सबभन्दा पहिले हाम्रो जनशक्तिलाई, जस्तो उदाहरणको लागि सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाली सेना र आम रूपमा हाम्रा चिकित्सकहरुको यति ठूलो संख्या छ कि त्यो संख्याले नै सुरक्षात्मक पोशाक अहिले पाइरहेको छैन, क्लिनिकल मास्क पाइरहेको छैन, हाम्रा सुरक्षाकर्मी जो खटिनु उहाँहरूले पाइरहनु भएको छैन। त्यसकारण अहिले हामीले कुनै पनि देशबाट सहयोग लिँदाखेरि हामीले लिने सामग्री औषधि नै हो र भोलि हामी धेरै ठूलो संख्यामा यहाँ संक्रमण भयो, हाम्रो यहाँ स्वास्थ्य कर्मीले थाम्न नसक्ने भयो, हाम्रो स्वास्थ्य प्रणालीले धान्न नसक्ने भयो भने त्यति बेलाको कुरा हो। अहिले आफ्नो जनशक्तिले काम गर्नै पाएको छैन, उनीहरुलाई नै सामग्री छैन, अनि हामीले कुनै देशका सेना र कुनै देशका जनशक्ति यहाँ ल्याउने कुरा त्यो वास्तवमा आवश्यक पर्दैन भन्ने मलाई पनि लाग्छ। दोस्तों तपाईले अघि पनि उठाउनु भयो अनियमितताको कुरा, भ्रष्टाचारको कुरा। हुन त यसभन्दा अगाडि पनि नेपाल सरकारमा, विशेष गरी नेकपाको सरकार गठन भइसकेपछि विभिन्न खालका कार्यक्रमहरुमा, योजनाहरुमा अनियमितता भएको, भ्रष्टाचार भएको भन्ने जस्ता कुराहरु नउठेका होइनन्, तर यो गम्भीर अवस्थामा पनि छापामा नै आइसक्यो कि अनियमितता भइरहेको छ। चीनबाट जुन सामग्रीहरु नेपाल ल्याइदै छ त्यसमा व्यापक अनियमितता छ भन्ने खालको प्रश्न उठाइएको छ। तपाईहरु विशेष गरी सरकारमा रहेकाहरु प्रति विश्वास यो घटनाहरुले एकदमै कम हुँदै गएको अनुभव हुँदैन? अब हेर्नुस्, यस्तो बेलामा कुनै तथ्य बिना नै यतिकै आरोप लगाउनु त अप्ठ्यारो हुन्छ, भन्नु पनि हुँदैन। तर यदि प्रश्न उठेको छ भने त्यो सम्बन्धित निकायले तत्काल त्यहाँ ध्यान दिएर के भएको भनेर त्यसको बारेमा सत्य तथ्य बाहिर ल्याउनै पर्छ। यदि यस्तो गरेन भने के हुन्छ भने संकटको बेला राज्य प्रणालीमा, सरकारमा जनताको विश्वास रहेन भने भोलि सरकारका निर्देशनहरूलाई कार्यान्वयन गर्न अप्ठ्यारो हुन्छ। कुनै पनि ठाउँमा, कुनै पनि जनसमुदायले, कुनै पनि पत्रकारले, कुनै पनि सामान्य मान्छेले प्रश्न उठाएमा वा ती कुराहरू बाहिर आएमा राज्यको सम्बन्धित निकाय र सबभन्दा माथिल्लो तहले तुरुन्तै ध्यान दिनुपर्छ र यदि कहीँ त्यस्तो अनियमितता भएको छ भने त्यो कडा कारबाही गर्नुपर्छ। र यति बेला कहीँ पनि तपाईले भन्नुभयो जस्तै अलिकति मात्र यस्ता त्रुटि भयो भने राज्यमाथि, सरकारमाथि जनताको विश्वास कमजोर हुन्छ र राज्यमाथि र सरकारमाथि जनताको विश्वास कमजोर भइसकेपछि यस्तो संकटको बेलामा हामीले तत्काल कार्यान्वयन गर्नुपर्ने कार्यक्रमहरूलाई प्रभावी रूपमा अगाडि बढाउन सक्दैनौँ। त्यसैले यसतर्फ सबैको संवेदनशील चिन्तन अत्यन्त आवश्यक हुन्छ। अहिले पनि थुप्रै नेपालीहरू कतिपय भारतमा छन्, कतिपय खाडी मुलुकमा छन्, कतिपय युरोपेली देशहरूमा छन्, अन्य विभिन्न देशहरू जहाँ कोरोनाको संक्रमणको प्रभाव अत्यन्त धेरै भएका देशहरूमा पनि नेपालीहरू छन्। विशेष गरी भारतमा बसिरहेका नेपालीहरू, हुन त भारतमा पनि लकडाउन चलिरहेको छ र नेपालमा पनि लकडाउन र सँगसँगै सीमा बन्द गर्ने कार्यका कारण ती नेपालीहरू आउन पाएका छैनन्। ती नेपालीहरू नेपाल आउन चाहिरहेको अवस्था पनि छ। कतिपयले हामीलाई नै सम्पर्क गरेर नेपाल आउन चाहेका छौं, कुन प्रबन्ध हुन सक्छ, व्यवस्थापन हुन सक्छ कि सक्दैन भनेर सोधिरहेका छन्। यो अवस्थामा तपाईलाई के लाग्छ, नेपालीहरूलाई नेपाल ल्याउनु उपयुक्त हो वा नेपाल ल्याउनु पर्यो भने के गर्न सकिन्छ वा उतै सुरक्षित रूपमा राख्न सकिन्छ? कस्तो संयन्त्र बनाउन सकिन्छ, कस्तो व्यवस्थापन गर्न सकिन्छ? यो कोरोना भाइरसको संक्रमण विश्वव्यापी मानवीय संकट हो। यो विश्वव्यापी मानवीय संकट भएको हुनाले विश्वभरिका मानिसहरू, विश्वभरिका सबै देशहरूले मिलेर काम गर्नुपर्ने अवस्था छ। विश्व स्वास्थ्य संगठनले पनि यो गर्नको लागि आह्वान गरेको छ। त्यसकारण अहिले चाहे भारतमा प्रवासमा होस् या अरू युरोप, अमेरिका, जापान जहाँसुकै रहेका नेपालीहरू हुनुहुन्छ, उहाँहरूलाई ल्याउने स्थिति अहिले देखिँदैन, किनभने यातायात चलेकै छैन, हवाई सेवा छैन, यातायात सडक यातायात छैन, रेल सेवा छैन। यस्तो स्थितिमा मानिसहरू हिँड्नु भनेको झनै अलपत्र भएर यो रोगको फैलावट हुने काममा नै त्यो कुराले योगदान पुर्याउँछ। त्यसकारण यति बेला यो विश्व स्वास्थ्य संगठन, विश्व मानव समुदाय, अन्तर्राष्ट्रिय मान्यता अनुरूप जो व्यक्तिहरू जुन देशका जहाँ छन् ती व्यक्तिहरूलाई तत्त देशका सरकारहरूले आफ्नै देशको नागरिक सुरक्षित गर्नुपर्छ। उनीहरूलाई आपूर्ति, खाद्यान्न, जे आवश्यकता पर्छ त्यो दिनुपर्छ, औषधि दिनुपर्छ, उपचार गर्नुपर्छ। बरु यसको लागि यदि भारतमा या कुनै पनि ठाउँमा प्रवासमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीलाई अप्ठ्यारो परेको छ भने उहाँहरूले यो अप्ठ्यारो पर्यो भनेर हाम्रो परराष्ट्र मन्त्रालय, अर्थात् हामी राजनीतिक दलका मानिसहरूलाई भन्यो भने पनि हामी त्यो परराष्ट्र मन्त्रालयमा त्यो कुरा पुर्याउन सक्दछौँ र परराष्ट्र मन्त्रालयले सम्बन्धित देशसँग कुराकानी गरेर त्यहाँ रहेका आफ्ना नागरिकहरूको स्वास्थ्य सुरक्षा र उनीहरूको दैनिक जीवनलाई राम्ररी सञ्चालन गर्नको लागि आवश्यक पर्ने कामहरूका लागि सरकारको ध्यान आकर्षित गराउनुपर्छ र यो अन्तर्राष्ट्रिय प्रक्रिया र प्रणाली यति बेला सक्रिय र क्रियाशील हुनुपर्छ। त्यसै गरेर भारतको कुरा गर्ने हो भने भारतबाट त्यत्रो ठुलो संख्यामा अव्यवस्थित रूपमा नेपालमा ल्याउँदा यसले बाटोमा भारतमा पनि सङ्क्रमण फैलाउन सक्दछ। सीमाना काटेर यता आइसकेपछि झन् यहाँ स्थिति भयावह हुन सक्छ। त्यसकारण भारत सरकारसँग नेपाल सरकारले के कुरा गर्नुपर्छ भने हामीलाई आपूर्ति यदि कुन औषधि व्यवस्था आदि इत्यादिमा सहयोग गर्ने हो भने हामीलाई सामान दिनुपर्यो भनेर माग गर्नुपर्छ एक, र त्यहाँ जो नेपालीहरू त्यहाँ भारतमा हुनुहुन्छ उहाँहरूलाई सम्बन्धित शहरमा सम्बन्धित ठाउँमा सुरक्षित रूपमा राख्ने, बिरामीको उपचार गर्ने, खाद्यान्न नपाएका व्यक्तिहरूलाई आपूर्तिको व्यवस्था गर्ने र त्योसँग भारत सरकारसँग राम्ररी कुराकानी गरेर यो व्यवस्था गर्नु अहिलेको स्थितिमा राम्रो होला जस्तो मलाई लाग्छ। यो सम्भवतः भारत मात्र होइन, अरू देशहरूमा नेपालीहरू जहाँ जहाँ छन् त्यहाँ पनि होला। हो, त्यो त मैले अघि नै भने, जहाँ जहाँ नेपालीहरू छन् ती देशसँग नेपालका नागरिकको सम्बन्धमा हाम्रो परराष्ट्र मन्त्रालयले सरकार राख्नुपर्छ, हाम्रा कूटनीतिक नियोगहरूले सरकार राख्नुपर्छ र त्यहाँका नेपालीहरूलाई औषधि उपचारदेखि लिएर खाद्यान्न आपूर्ति समेतका कुनै समस्या परेका छन् भने त्यहाँका नागरिक सह उनीहरूलाई पनि सेवा उपलब्ध गराउनको लागि ती देशहरूसँग राम्ररी कुराकानी गरेर सहमति कायम गर्नुपर्छ। अब अर्को कुरा, जस्तो लकडाउनका कारण हुन त मध्यमवर्गीय उच्च वर्गहरूलाई त त्यति धेरै प्रभाव नपर्ला, घर बसेर आफ्नो दैनिकी चलाउनको लागि, दिनचर्या चलाउनका लागि र आफ्ना आवश्यकताहरू पूर्ति गर्नका लागि त्यति असहज नहोला, तर निम्न वर्ग जो हरेक दिन श्रम गरेर कमाएर खानुपर्ने स्थिति छ उनीहरूका लागि भने सबैभन्दा ठुलो असर देखिन्छ। यो अवस्थामा सरकारले ती वर्ग, श्रमिक वर्ग, ज्यालादारी काम गरेर आफ्नो जीविकोपार्जन गर्ने व्यक्तिहरूका लागि, परिवारका लागि सरकारले ल्याउनुपर्ने प्याकेज के हुन सक्ला? हाम्रो सरकार त्यो हिसाबमा समर्थ छ या छैन? यो तपाईले जुन प्रश्न उठाउनुभयो यो धेरै महत्त्वपूर्ण छ। यो निम्न आय भएका, दैनिक ज्यालामा काम गरेर आफ्नो जीवन गुजारा गर्ने व्यक्तिहरूको सन्दर्भ एकदमै ध्यान दिनुपर्ने विषय छँदैछ। साथसाथै अहिले हामीले ध्यान दिनुपर्ने कुरा के छ भने यसैसँग जोडिएको अब हाम्रो छिटै नै गहुँ बाली पाक्ने बेला हुन लागेको छ। अब त्यो गहुँ बाली भित्र्याउनु पर्ने अवस्था छ। त्यसपछि कतिपय ठाउँमा मकै छर्नुपर्ने अवस्था छ, कतिपय ठाउँमा अब बिउ राख्नुपर्ने, धानको बिउ राख्नुपर्ने अवस्था छ। त्यसपछि बर्खा आउँछ, अब धेरै समय लाग्दैन। अब यो किनभने यो कोरोना भाइरस कति जान्छ, यो कति हामीले लामो समयसम्म यो स्थितिको सामना गर्नेछौँ यो त कसैलाई पनि थाहा छैन। त्यसकारणले गर्दा सरकारले समग्र रूपमा, एकीकृत रूपमा कृषि उत्पादनलाई अहिले गहुँबाली थन्क्याउने, नयाँ खेती लगाउने कुरा सँगसँगै दैनिक ज्यालादारी रूपमा काम गर्ने या न्यून आय भएका व्यक्तिहरूका लागि एकीकृत एउटा कार्यक्रम ल्याउनुपर्छ र जनताहरू कोही पनि भोकभोकै नमरनु हुने ध्यान दिनुपर्छ। यस सँगसँगै तपाईँको प्रश्नसँगै अर्को एउटा महत्त्वपूर्ण कुरा के गाँसेको छ भने अहिले कतिपय नेपालका इलाकाहरूमा, खास गरी पहाडी इलाकाहरूमा यो गाडी यातायात नचल्ने बित्तिकै अब त्यहाँ खाद्यान्नको एकदमै अभाव हुने अवस्था सिर्जना हुन्छ। उदाहरणको लागि कर्णाली प्रदेशका कतिपय पहाडी इलाकाहरू, सुदूरपश्चिमका पहाडी इलाकाहरू, पूर्वका कतिपय पहाडी इलाकाहरू, यहाँ अहिले तत्काल हामीले त्यो खाद्य आपूर्तिको प्रणालीलाई व्यवस्थित गर्न सकेनौँ भने ठुलो भोकमरीको स्थिति सिर्जना हुन सक्दछ र महामारी सँगसँगै भोकमरी आउन सक्दछ। त्यसैले यो कुरा एउटा छ। सहर बजारको लागि यो न्यून आय भएका व्यक्तिहरू जो यहाँ अट्किएका छन्, मैले कतिपय समाचार माध्यममा सुने अब घर जाने स्थिति छैन, यहाँ पनि खाने स्थिति छैन। अब यो स्थिति भोलि भयावह नहोस्, कतै जनताले, सरकारले अहिले जुन आह्वान गरेको छ यो बन्दको स्थिति सबै आफ्नो घरमा बस्नु भन्ने सबै जनताले पालना गरेका छन्, पालना पनि गर्नुपर्छ, किनभने यो आफ्नो सुरक्षाको लागि पनि हो, अरूको सुरक्षाको लागि पनि हो। तर खान नपाउने स्थिति उत्पन्न भयो भने त जनतामा असन्तुष्टि उत्पन्न हुन सक्छ। यो कुरालाई ध्यानमा राखेर या त हामीले सुरक्षित किसिमले रोग नसर्ने गरी जाँच परीक्षण गरेर सम्बन्धित व्यक्तिहरूलाई सुरक्षित रूपले बसमा त्यहाँ उनीहरूको गन्तव्यमा पुर्याउने व्यवस्था गर्नु पर्यो, अन्यथा उनीहरूलाई यहाँ खाने कमसेकम खाद्यान्नको आपूर्तिको व्यवस्था गर्नु पर्यो। यतातर्फ ध्यान दिनु अत्यन्त आवश्यक हुन्छ, अन्यथा महामारी नियन्त्रण गर्ने कुरा हामीले जतिसुकै गरे तापनि मानवीय सङ्कट उत्पन्न हुने खतरा हामीले सामना गर्नुपर्ने हुन सक्दछ। अन्त्यमा घर बसिरहेका आम जनसाधारणलाई तपाईको छोटोमा केही सन्देश छ कि? म सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई यस्तो यो संकटको घडीमा यो रोगसँग जुझ्ने, हामीले आफू बचाउने, अरूलाई बचाउने यो हाम्रो साझा कर्तव्य हो। यो विश्वव्यापी मानवीय संकटको रूपमा आएको छ, मानव सभ्यताको विरुद्धमा आएको छ। यस्तो स्थितिमा सरकारले ल्याएका ती कार्यक्रमहरूलाई हामीले राम्ररी मनन गरेर आफू पालना गर्ने, समाजलाई पालना गर्न लगाउने, मैले आफ्नो सुरक्षा गर्ने भनेको समाजलाई पनि सुरक्षित गर्नु भन्ने भावना राखेर एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। हामी जुनसुकै पार्टीका हौँ, हामी जुनसुकै क्षेत्रका हौँ, हामी जुनसुकै जातिका, जुनसुकै धर्मका हौँ, यो रोगले कसैलाई पनि अलग्याउनेवाला छैन। हामी त्यसकारण यो रोगसँग जुझ्नको लागि यो हाम्रो साझा सम्पूर्ण नेपालीको स्वदेशमा बस्ने प्रवासमा बस्ने नेपालीको साझा कर्तव्य हो र संसारभरिका मानिसहरुसँग मिलेर गर्नुपर्ने यो काम हो भन्ने कुरालाई मनन गरेर सबै अगाडि बढौ आफू सुरक्षित हौ अरुलाई सुरक्षित गरौ यो रोगबाट बचौ भनेर म सम्पूर्ण आदरणीय दिदीबहिनी दाजुभाइहरुलाई स्वदेश प्रवास जहाँसुकै रहनुभएका भए पनि हार्दिक अनुरोध गर्छु आह्वान गर्छु। हस् धन्यवाद।